सो यो भिडियोमा हामी चाहिँ च्याप्टर 4 वातावरण तथा पर्यटनको बारेमा वातावरण र पर्यावरणको बारेमा चाहिँ हामी पढ्नेछौँ हैन। सो फर्स्ट अफ अल हामी चाहिँ वातावरणको बारेमा हेर्नेछौँ। वातावरणको अर्थ के हो भन्दाखेरि वरिपरिका वस्तुहरू सामाजिक वा निर्जीव वस्तुहरू जसले मानव जीवनलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पार्छन् त्यसलाई नै हामी वातावरण भनिन्छ हैन। अर्थात् हाम्रो वरिपरिको सम्पूर्ण अवस्थिति नै हाम्रो वातावरण हो। यसका तत्त्वहरू जस्तै हावा, पानी, माटो, वनस्पति, जीवजन्तु, नदीनाला, हिमाल पहाड आदि हुन् जसले जनजीवनलाई कुनै न कुनै रूपमा प्रभाव पार्दछन्। जस्तै कि यहाँ वातावरण हेर्न सक्नुहुन्छ। अब जसको चाहिँ हाम्रो तत्त्वहरू रहेको छ हावा, पानी, जीवजन्तु, वनस्पति, ढुङ्गा, माटो, हावा, घाम, नदीनाला, त्यसै गरी वनस्पति अवशेष, यस्ता चाहिँ हाम्रो वातावरणको चाहिँ तत्त्वहरू हुन् हैन। सो अब चाहिँ पर्यावरण, अब इकोसिस्टम, अब त्यसको बारेमा हामी चाहिँ त्यसको अर्थ बुझ्नेछौँ। पर्यावरण भन्नाले जीवजन्तु, वनस्पति र तिनीहरूको वातावरणसँगको सम्बन्ध वा समग्रतालाई बुझिन्छ। पर्यावरणले निश्चित स्थानको जीवजन्तु, वनस्पति वा अन्य वस्तुको अवस्थितिलाई नै जनाउँछ। यसको अर्थ कुनै पनि स्थानको प्रत्येक जीवजन्तु वा वस्तुहरूसँग अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। कुनै चिजको अस्तित्व हुनु वा नहुनुमा पर्यावरणको भूमिका रहन्छ। यी सबै कुराको अध्ययन गर्न विज्ञान नै इकोलोजी हो हैन। यसले जीवजन्तु तथा वनस्पति बीचको आपसी सम्बन्धहरू र वातावरणसँगको सम्बन्धको राम्ररी अध्ययन गर्दछ। सो विभिन्न विविधताले पर्यावरणीय विविधता आउँछ। सो अब खमा हामी चाहिँ हाम्रो वातावरण र पर्यावरणको हामी चाहिँ अर्थ बुझ्यो हैन। सो अब चाहिँ हामी खमा वातावरण संरक्षणको आवश्यकता र महत्त्व, वातावरणको संरक्षण किन गर्नुपर्छ, त्यसको के महत्त्व छ त्यसको बारेमा हामी बुझ्नेछौँ। सो पोइन्ट वाइज छ हैन। सो फर्स्ट पोइन्टमा हाम्रो दिएको छ वातावरणको जीवजन्तु एवं वनस्पतिको जीवन एवं अवस्थितिमा भूमिका रहने र जसको सम्बन्ध मानिससँग हुने। सो सेकेन्ड पोइन्ट रहेको छ वातावरण परिवर्तनले मानिसको जीवनमा असर पार्ने। पोइन्ट 3 मा रहेको छ प्रकृतिले कायम गरेको सन्तुलनलाई दुई प्रकारले प्रभाव पार्न सक्छ, प्राकृतिक घटना, दैविक र मानवीय क्रियाकलाप। र त्यसै गरी फोर्थ पोइन्ट रहेको छ हाम्रो पहिलोले बाढी, पहिरो, भुइँचालो र दोस्रोले विज्ञान र प्रविधिलाई जनाउँछ हैन। सो हाम्रो चाहिँ असर वन विनाश, प्रदूषणलाई जनाउँछ हैन दोस्रोले। त्यसै गरी प्राकृतिक घटना भन्नाले खास गरी मानिसको नियन्त्रण बाहिर हुन्छन् र कारक पनि मानव इतर नै हुन्छ। मानवीय क्रियाकलापको कारणले परिवर्तित वातावरणलाई र हुन सक्ने वातावरणीय परिवर्तनलाई भन्ने न्यून वा नियन्त्रण गर्न सकिन्छ। यसको लागि विकास योजनाबद्ध एवं व्यवस्थित हुनुपर्दछ। सो हाम्रो नेक्स्ट पोइन्ट रहेको छ वातावरणीय समस्याका मूल कारण तत्त्व मानव नै रहेको डिजायर फर डेप्थ वर्कले नै वातावरणीय समस्या पैदा गरेको। सो नेक्स्ट अर्को पोइन्ट रहेको छ विकास र वातावरण एकै सिक्काका पट्टा हुनुपर्नेमा एक अर्काको प्रतिद्वन्दी भएका। त्यसै गरी असन्तुलित विकासले आर्थिक, प्राविधिक वा सामाजिक विकासले वातावरण विनाश हुँदै आएको। त्यसै गरी नेक्स्ट पोइन्ट रहेको छ औद्योगिकीकरण जनसङ्ख्या वृद्धिले वातावरणमा समस्या सिर्जना गरेको र त्यो समस्याले मानवीय जीवन नै खतरामा पर्न सक्ने। त्यसै गरी नेक्स्ट पोइन्ट रहेको छ बढ्दो मानवीय आवश्यकता पुरा गर्न प्रकृतिमाथि ठाडो हस्तक्षेप भइरहेको, ठुलो संरचनामा निर्माण तथा स्रोतको शोषण भइरहेको। त्यसै नेक्स्ट पोइन्ट रहेको छ
वातावरण संरक्षणको लागि हरेक आयोजनाहरूको प्रभाव अध्ययन मूल्याङ्कन गरेर त्यसको सीमा निर्धारण गर्ने र गुण नियन्त्रण गर्ने परिपाटीको विकास गर्न जरुरी छ। त्यसैगरी नेक्स्ट पोइन्ट रहेको छ वातावरणलाई प्रदूषित हुनबाट बचाउनका लागि विशेष अभ्यास गर्न जरुरी रहेको र प्रदूषण भन्नाले जीव जन्तु वा वनस्पति अर्थात् पर्यावरणलाई प्रत्यक्ष वा अप्रत्यक्ष नकारात्मक प्रभाव पार्ने वैज्ञानिक औद्योगिक तथा सामाजिक क्रियाकलापहरूले जसलेबाट वातावरणलाई रासायनिक भौतिक तथा जैविक परिवर्तन देखा पर्नुलाई बुझिन्छ। सो प्रदूषणका मूल स्रोत मानवद्वारा त्याज्य वस्तु वा अवशेष नै हो। तिनका केही जैविक हुन्छन् भने केही अजैविक। जैविकमा नाश हुने जैविक प्रकृतिबाट पदार्थहरू जस्तै मलमूत्र जैव जन्तुका अवशेषहरू वनस्पतिहरू पर्दछन् भने जैविकमा नाश नहुने धातुहरू रासायनिक पदार्थहरू पर्दछन्। जैविक पदार्थको पनि सही व्यवस्थापन हुन नसकेमा अत्याधिक मात्रामा थुप्रिँदै जाँदा वातावरण प्रदूषित हुन्छ भने नाश नहुने वा अजैविक पदार्थले वातावरणलाई दीर्घकालीन रूपमा नै प्रभाव पार्दछ, जसको असर हावापानी जमिनमा परि सर्वत्र वातावरणलाई नै प्रभावित पार्दछ। प्राणीका लागि अत्यावश्यक पानी, विविधकारक जनसङ्ख्या वृद्धि, औद्योगिकीकरण तथा रासायनिक मलको उपयोगले प्रदूषित भई मानव जीवनलाई विविध पक्षमा असर पारेको छ। त्यसैगरी हावा, उद्योग, सवारी साधन र अन्य जैविक प्रक्रियाबाट निस्किने धुवाँ, धुलो वा ग्यासले प्रदूषित भई स्वास्थ्यमा प्रत्यक्ष असर पार्छ भने अन्य अप्रत्यक्ष असर पनि चानेचुने होइन। जमिन हरेक चिजको आधार प्रदूषणले आक्रान्त छ। यहाँ हुने संरचनाहरू लगायत अन्य वस्तुहरूको जमिनलाई अति प्रदूषित तुल्याई हिँडडुल, बसोबास तथा खेतीपातीमा पनि असर पुर्याउने गर्छ। उपरोक्त बाहेक मानवको स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने ध्वनि प्रदूषण, विभिन्न यन्त्र उपकरणको उपज लगायतले समग्र वातावरण विनाशमा प्रमुख भूमिका खेल्छ। यो कुनै निश्चित स्थानको मात्र नभई विश्वव्यापी समस्या हो। विकसित राष्ट्रहरूले पूर्वाधार विकासको एउटा मुकाम हासिल गरेपछि वातावरण संरक्षण प्रति चासो देखाउन थालेका छन् भने अल्पविकसित राष्ट्रको लागि यो चुनौतीपूर्ण भएको छ। विकास निर्माणका कार्य आणविक लगायतले वातावरणलाई समस्याग्रस्त बनाइसकेकोले आगामी कार्यहरू वातावरण मैत्री हुनुपर्छ भन्ने मान्यताको विकास भइसकेको छ। यो विषय अति संवेदनशील भएकोले विकास निर्माणका लागि सहयोगका लागि समेत त्यस्ता प्रावधानहरू राखिएका छन् जसको पालना गर्नु अत्यावश्यक छ। प्रमुख वातावरणीय प्रभाव। सो वातावरणमा चाहिँ कस्तो चाहिँ प्रभाव चाहिँ पर्छ, त्यसको प्रमुख चाहिँ प्रभावहरू चाहिँ हामी यहाँ हेर्नेछौँ होइन। सो नम्बर 1मा हाम्रो छ हरितगृह प्रभाव, जसलाई हामी चाहिँ ग्रिन हाउस इफेक्ट भन्छौँ होइन। अब बढ्दो पेट्रोलियम पदार्थ वा कोइलाको उपयोग र वन जङ्गलको फडानीको पृथ्वीको वायुमण्डलको तापक्रम 0.0315% बढेर पृथ्वीको तापक्रम बढेको छ। यसलाई नै हरितगृह प्रभाव भनिन्छ। भनेपछि पृथ्वीको तापक्रम बढ्नु नै हाम्रो चाहिँ हरितगृह प्रभाव हो। कार्बन डाइअक्साइडको मात्रा बढ्दै गएर पृथ्वीको तापक्रम वृद्धि हुनाले वर्षा प्रक्रियामा परिवर्तन आउने, बरफका ढिकाहरू पग्लिने, कयौँ बस्ती देशहरू
जलमग्न हुने सम्भावना हुन्छन्, जस्तै बङ्गलादेश, मालदिभ्स हैन, त्यस्ता देशहरूमा चाहिँ यस्तो समस्या चाहिँ देखिएको छ। अब नेक्स्ट हाम्रो रहेको छ अम्लीय वर्षा। अम्लीय वर्षा भनेको एसिड रेन भनेपछि कोइला एवं पेट्रोलियम पदार्थको प्रयोगले निस्किने सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड वायुमण्डलका पानीका कणमा मिसी तिनीहरू बिचको हुने रासायनिक प्रतिक्रियाबाट सल्फ्युरिक एसिड र नाइट्रिक एसिड बन्दछ र वर्षाको पानीसँगै पृथ्वीमा झर्दछ, जसलाई अम्लीय वर्षा भनिन्छ। यसले जीवजन्तु, वनस्पति लगायत संरचनाहरूलाई समेत असर पार्दछ। त्यसैगरी 3 मा रहेको छ हाम्रो ओजन तहको विनाश। ओजन लेयरको हाम्रो चाहिँ नाश। वायुमण्डललाई सामान्यतः 4 तहमा बाँडिएको हुन्छ। न्यूनमण्डल, जसलाई चाहिँ ट्रोपोस्फियर भनिन्छ हैन। त्यसरी खमा रहेको छ हाम्रो समतापमण्डल भनेपछि स्ट्राटोस्फियर। त्यसैगरी गमा छ हाम्रो मध्यमण्डल मेसोस्फियर। त्यसैगरी घमा हाम्रो रहेछ तापीय मण्डल थर्मोस्फियर भनेपछि यहाँ चाहिँ हाम्रो हाइट पनि दिएको छ। यदि हाम्रो पृथ्वीको सतहभन्दा 10 किलोमिटर हाइटमा छ भने त्यो न्यूनमण्डल भयो। त्यसैगरी 50 किलोमिटर हाइटमा छ भने सप्तामण्डल भयो। त्यसैगरी गमा 85 किलोमिटर पुग्यो भने त्यो हाम्रो चाहिँ मध्यमण्डल हुन्छ हैन। र चाहिँ 120 किलोमिटर यदि पुग्यो भने हाम्रो तापीय मण्डल हुन जान्छ। सो हामी चाहिँ ओजन लेयरको चाहिँ हामी हल्का पोइन्ट वाइज चाहिँ त्यसको हामी असरहरू के कस्तो पर्छ त्यसको बारेमा हामी यहाँ हेर्छौँ। ओजन ग्यास न्यूनमण्डल र सप्तामण्डलीय बिचमा फैलिएको सेकेन्ड पोइन्ट रहेको छ। सबैभन्दा तल 10 लाख भागमा 0.05 भाग र माथि 10 लाख भागमा 10 भाग ओजन ग्यास पाइन्छ। वायुमण्डलमा व्यापक अक्सिजन को विखण्डनद्वारा ओजन O3 ग्यास बन्दछ र यस्तो ग्यासलाई सप्तामण्डलमा बहने हावाले पृथ्वीको वरिपरि फैलाउँछ। यसैलाई नै ओजन तह या ओजन लेयर भनिन्छ। सूर्यको परावैजनिक किरण या त अल्ट्राभायोलेट रेले पृथ्वीमा पार्ने नकारात्मक असरलाई रोक्ने काम त्यसले गर्दछ। भनेपछि हाम्रो ओजन लेयरले चाहिँ पृथ्वीबाट सूर्यबाट निस्केको हाम्रो अल्ट्राभायोलेट रेज त्यसको चाहिँ हाम्रो जुन पृथ्वीमा चाहिँ धेरै असर पार्छ हैन, त्यो चाहिँ रोक्ने गर्दछ ओजन लेयरले। अब पृथ्वीमा उत्पादन हुने कार्बन डाइअक्साइडले ओजन तहलाई नोक्सान पुर्याउने सूर्यको परावैजनिक किरण सिधा पृथ्वीमा पारी विभिन्न नकारात्मक असर देखिन थालेका छन्। सो हाम्रो चाहिँ वातावरणमा चाहिँ हुने प्रमुख असरहरूको बारेमा हामी चाहिँ हेरिसक्यो हैन। सो के थियो भन्दाखेरि हाम्रो यहाँ हाम्रो थियो हरितगृह, अम्लीय वर्षा, त्यसैगरी ओजन लेयर, त्यसैगरी त्यति मात्र थियो हैन, ओजन लेयरसम्म थियो। सो अब चाहिँ हामी गमा चाहिँ हाम्रो वातावरण कानुनको समस्या सामान्य इतिहास भनेपछि वातावरण कानुनको सामान्य इतिहासको बारेमा हामी चाहिँ हेर्नेछौँ। वातावरणको लागि चाहिँ कस्तो कस्तो कानुन चाहिँ हाम्रो बनिएको छ इतिहास त्यसको हामी पुरै डिटेललीमा हेर्नेछौँ। वातावरणको र जनजीवनको सम्बन्ध र प्रदूषित वातावरणको नकारात्मक असरको बारेमा साक्षात्कार हुँदै गएपछि विश्व समुदायको चासो वातावरण संरक्षणप्रति एकाएक बढ्दै गए। बमोजिम विभिन्न वातावरण कानुनहरूको तर्जुमा हुन थाले। कानुनले सामान्यतः अधिकार, कर्तव्य र दायित्वको खाका प्रदान गर्दछ। कानुनमा उल्लेखित प्रावधानको उल्लङ्घन गरेमा दण्ड र सजाय गरी कानुनी सीमाभित्र रहेर काम गर्न बाध्य पार्दछ। कानुन निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने तत्त्वहरू। कानुन निर्माण गर्दाखेरि कुन चाहिँ हाम्रो तत्त्वहरूले महत्त्वपूर्ण भूमिका खेल्दछ त्यसको बारेमा हामी हेर्छौँ। जहाँ हाम्रो दिएको छ प्रथा र प्रचलन, जस्तै कस्टम एन्ड युजेज, त्यसैगरी न्यायिक निर्णयहरू, जजिसियल डिसिजन, त्यसैगरी विद्वानका विचार र लेख, राइटिङ एन्ड ओपिनियन अफ इन्टरक्लु, त्यसैगरी सन्धि कन्भेन्सन्स, खास
खास गरी सन् 1970 पछि विश्वव्यापी चासो बढेको भए सो अघिका क्रियाकलापले कानुन निर्माणमा भूमिका खेलेका होइन कमा हाम्रो दिएको छ। सन् 1848 मा प्रकृति संरक्षणका लागि विश्व सङ्गठनको स्थापना। त्यसगरी 1972 मा संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम। त्यसै गरी 1963 को एयर पोल्युसन एक्टबाट वातावरण कानुनको सुरुवात भएको देखिन्छ। त्यसै गरी 1992 को जुन 3 देखि 14 सम्म ब्राजिलको रियो द जेनेरियोका वातावरण तथा विकास सम्बन्धी सम्मेलन भयो, जसमा जैविक विविधता संरक्षण, हरितगृह प्रभाव कम, ओजन तहको सुरक्षा गर्ने सम्बन्धी विषयमा छलफल र सम्झौता भएको थियो। सो नेपालको सन्दर्भमा गोचर राख्ने बाटा र पँधेराको रुखहरू काट्न नपाउने व्यवस्था पनि उल्लेखित छ। केही प्रमुख ऐनहरू: जलचर संरक्षण ऐन 2017, 2 मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, त्यसै 3 मा बिरुवा संरक्षण ऐन 2029, त्यसै 4 मा पर्यटन ऐन 2035, 5 मा चाहिँ श्री 5 महेन्द्र प्रकृति संरक्षण ऐन 2039, त्यसै 6 मा भू तथा जलधार संरक्षण ऐन 2039, त्यसै 7 मा फोहोर मैला व्यवस्थापन तथा स्रोत परिचालन, त्यसरी 8 मा गाउँ विकास समिति ऐन 2049, त्यसै गरी 9 मा हाम्रो जीविस ऐन 2049, त्यसै 10 मा श्रम ऐन 2049, त्यसै 11 मा नपा ऐन, अनि त्यसै 12 मा औद्योगिक व्यवसाय ऐन, त्यसै गरी 13 मा सवारी तथा यातायात व्यवस्थापन ऐन, 14 मा जलविद्युत ऐन, त्यसै गरी 15 मा जलस्रोत ऐन, 16 मा वन ऐन 2018, त्यसै गरी वातावरण संरक्षण ऐन, 18 मा पशुपति क्षेत्र विकास कोष ऐन, त्यसै गरी 19 मा लुम्बिनी विकास कोष ऐन 2042 मा, त्यसै गरी 20 मा खाद्य तथा खनिज पदार्थ ऐन 2042 मा, 21 मा हाम्रो चाहिँ नगर विकास ऐन 2045 अनि आदि। अब देशको मूल कानुन संविधानले पनि वातावरण संरक्षण सम्बन्धी विषयलाई समेटेका छ। प्राय नियम कानुनहरूले जनसाधारण तथा वातावरणीय स्वच्छताको सचेतना बढाई भौतिक विकास सम्बन्धी क्रियाकलापहरूद्वारा वातावरणमा पर्न जाने प्रतिकूल असर पर्न नदिन एवं वातावरणको संरक्षण गर्न राज्यले प्राथमिक दिनुपर्छ र दुर्लभ वन्यजन्तु वन र वनस्पतिको विशेष संरक्षण गर्ने व्यवस्था गर्नुपर्ने प्रावधान राखिएका छन्। नेपालको 60औं पञ्चवर्षीय योजनादेखि प्राकृतिक स्रोत तथा सम्पदाको संरक्षण र जलस्रोतको विकास गर्ने नीति राखेको छ। यी कानुन तथा नीतिहरूलाई 3 भागमा बाँडेर हेर्न सकिन्छ। जस्तै पहिलो हाम्रो रहेको छ वातावरण संरक्षणका लागि बनाइएका कानुनहरू, प्रोटेक्टिभ ल अफ इन्भाइरोमेन्ट। त्यसरी खमा रहेको छ वातावरणलाई बचाउने नियन्त्रण गर्ने कानुनहरू, प्रिभेन्टिभ ल अफ इन्भाइरोमेन्ट। त्यसरी गमा रहेको छ क्षेत्रगत कानुनहरू, सेक्टोरियल ल। अब यी सबै कुराहरूबाट यो प्रश्न हुन्छ कि वातावरणीय सन्तुलन कायम राख्ने अर्थात् वातावरण संरक्षणको निम्ति विश्वव्यापी रूपमै अभियानहरू चल्दै आएका छन्। यसलाई प्रभावकारी बनाउन नियम कानुन वा योजनाहरू तर्जुमा भएका छन्, तर वातावरणीय समस्या आज हामी सबैका लागि ठुलो चुनौतीतिर बनेका छ। वातावरणीय अव्यवस्थापनका परिणाम। अब व्यवस्थापन नगरेमा कस्तो असर पर्छ परिणाम, त्यसको बारेमा हामी हेर्नेछौँ। वातावरणीय अव्यवस्थापनका कारणले मानवीय स्वास्थ्य तथा उत्पादकत्वमा नकारात्मक असर पर्छन्, जुन निम्नानुसार छन्: वन विनाश,
भनेपछि डिफोरेस्टेसन, त्यसै गरी भूक्षय भनेपछि सोइल डिग्रेडेसन, अनि त्यसै गरी गमा जल प्रदूषण र जलका कमी भनेपछि वाटर पोल्युसन, अनि स्क्यारसिटी, त्यसै गरी घमा छ हाम्रो वायु प्रदूषण एयर पोल्युसन, अङ्गमा छ हाम्रो जैविक विविधताको ह्रास लस अफ डाइभर्सिटी, त्यसै गरी चमा छ हाम्रो वायुमण्डलीय परिवर्तन एटमोस्फेरिक चेन्जेस। अनि हाम्रो त्यो हाम्रो भइसक्यो होइन नकारात्मक असरहरू, त्यसको बारेमा चाहिँ हामी खुलासा गरेका छैनौँ। अब चाहिँ हामी घमा हेर्छौँ जलवायु परिवर्तन सम्बन्धीको कोपेनहेगन सम्झौता भनेपछि जलवायु परिवर्तन सम्बन्धी 2009 बाट भएको सम्मेलनमा अक्सिजन सक्दो न्यून गरी 2 डिग्री सेल्सियस पार्ने लक्ष्य रहेको, आर्थिक क्षमताको आधारमा सन् 2020 सम्मको विकसित मुलुकको उत्सर्जनको लक्ष्य रहेको। समलता परिणाम, त्यसको चाहिँ समलता र परिणाम कस्तो परिणाम हुन्छ त्यो हेरौँ। 1 नम्बरमा छ यसका प्रस्तावमा धेरैजसो मुलुकहरूले सहमति प्रदान गरे र प्रस्तावित लक्ष्य तथा कार्य सुदृढ हुन सकेका। गमा अमेरिकामा जलवायु परिवर्तन सम्बन्धी ऐन पारित हुन सकेको। त्यसै गरी 3 मा विकास सहायताका अतिरिक्त थप आर्थिक प्रतिबद्धताहरू पुरा हुन सके मात्र जलवायु परिवर्तनलाई सम्बोधन गर्न सम्भव भएसम्म सबै मुलुकलाई एउटै ठाउँमा ल्याउन एकड समन्वयकारी हुने, विकासोन्मुख मुलुकमा अनियन्त्रित वन फडानी र वन जङ्गलको संरक्षणको लागि यसको ठुलो मात्रामा आर्थिक निष्कर्षमा के छ हाम्रो 1 नम्बरमा कोपेनहेगन एकर्डले जलवायु परिवर्तनको विषयलाई कार्यान्वयन गर्न सक्ने उच्चता सरकारी निकायसम्म पुर्याएको छ। 2 मा यसले जलवायु परिवर्तनको विषय दीर्घकालीन सहयोगबाट मात्र सम्बोधन हुन सक्छ भन्ने विषयमा राजनीतिक सहमति प्राप्त गरेको छ। 3 मा बन्दसँगको वार्ताले पनि जलवायु परिवर्तन विरुद्धको कार्यको सुरुवातबाट चाँडो गर्नुपर्छ भन्ने निर्णय ल्याउन सफल भयो। सो अब चाहिँ हाम्रो अङ्गमा छ जलवायु परिवर्तन सम्बन्धमा 10 बुँदे घोषणापत्र। उपरोक्त सम्बन्धमा ध्यान आकर्षण गर्न विश्वकै सबैभन्दा अग्लो स्थान पहिलो पटक नेपाल सरकारको मपको बैठक सम्पन्न भएको हो। 2066 मङ्सिर 18 गते शुक्रबार र खुम्बु क्षेत्रको 5246 मिटर उचाइमा रहेको कालापत्थर क्षेत्रमा बिहान करिब 10 बजे सुरु भई 20 मिनेटसम्म बसेको बैठकले जलवायु सम्बन्धमा 10 बुँदे सगरमाथा घोषणापत्र जारी गरेको हो, जसमा खास गरी जलवायु परिवर्तनका दृष्टिले जोखिममा परेका पर्वतीय र हिमालय पर्यावरणीय प्रणालीलाई जोगाउन प्रभावित क्षेत्रको असर कम गर्न जनचेतना जोगाउन विविध उपाय अवलम्बन गर्ने, संरक्षित क्षेत्र विस्तार गर्ने, कुल गास्थल उत्पादनको 1.5% जलवायु अनुकूलन कोषमा योगदानको प्रस्तावको समर्थन गर्न, विकसित मुलुक अनि कार्बन उत्सर्जन कम गर्न, स्वच्छ विकास मञ्चमा रहेको कोषबाट नेपालले पूर्ण लाभ लिन, पृथ्वीको सतहको औसत तापक्रम 0.5 डिग्री भन्दा बढी नगर्न 15 डिग्री सेल्सियस भन्दा बढी नगर्न, हिमालयनबाट
अध्ययन अनुसन्धान गर्न र हरितगृह ग्यास उत्सर्जनको मात्रा कम गर्न आह्वान गरेको छ। समग्रमा बैठकले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको प्रभावबाट पर्ने असरहरूबाट ज्यादै कम अध्ययन अनुसन्धान भएकोले त्यस सम्बन्धी ज्ञानको कमी पूरा गर्न पहल गर्ने र हरितगृह ग्यास कम उत्सर्जन गर्ने आह्वान गर्ने निर्णय गरेको छ। साथै हरितगृह ग्यास बढी उत्पादन गर्न राष्ट्रबाट क्षतिपूर्ति दिन लगाई त्यसको प्रभावबाट पीडित गरिब राष्ट्र र जनतालाई राहत पुर्याउन आह्वान गर्ने निर्णय लगायत निर्णय बैठकले गरेको छ। सो हाम्रो चाहिँ च्याप्टर 4 चाहिँ हाम्रो सक्यो होइन। सो अब चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ च्याप्टर 5 हेर्नेछौँ। सो अहिलेलाई यति नै। थ्याङ्क यू, धन्यवाद।